अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य घट्यो, नेवानीले घटायो भाडा, स्वास्थ्य सङ्कट न्यूनीकरण आगामी बजेटको प्राथमिकतामा भन्दै अर्थमन्त्री शाहको भनाई। बिहेमा बाजा बन्द गराउन गएका प्रहरीमाथि ढुङ्गामुढा, डीएसपी सहित 7 जना घाइते। पाकिस्तानमा रेल दुर्घटना हुँदा 30 जनाको मृत्यु भयो। मुलुक गम्भीर सङ्कटमा पर्दैछ भन्ने सूचना पाएको छु भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। एमाले माधव नेपाल पक्षको प्रतिक्रिया, केपी ओलीको आह्वानको अर्थ छैन, सरकार आफैले संवैधानिक इजलासमा अवरोध गर्यो। माधव नेपाल र देउवासँग प्रचण्डको भेट। आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा खुकुलो पारियो त? यसबारे महत्त्वपूर्ण सूचना। प्रधान न्यायाधीश बिरामी परेपछि संवैधानिक इजलास स्थगित। अर्थमन्त्रीको स्पष्टीकरण, सूर्यबाट ढुङ्गा गिट्टी उत्खनन गर्न दिइँदैन, गलत हल्ला फिजाइयो। प्रचण्डका कारण एकता विफल भयो भन्ने केपी ओलीको भनाई झुट र भ्रामक भन्दै प्रचण्डले भने प्रदेश 2 सरकारमा आजै सहभागी हुन कांग्रेस र माओवादी केन्द्रको तयारी। कोटेश्वरमा माधव नेपाललाई भेटेर प्रचण्ड पुगे शेरबहादुर देउवा निवास। सविता भण्डारी प्रकरणमा नयाँ खुलासा, ससुराली बुहारीको संवेदनशील अङ्गमा सुने गरेको घिनलाग्दो हरकत बाहिरियो। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट। ताप्लेजुङमा थपिएको चौथो पटकको निषेधाज्ञा केही खुकुलो। काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढ्यो। कतार र नेपालबीच हवाई उडान सुरु। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि गरेको आह्वानलाई माधव नेपाल पक्षले खारेज गरेको छ। प्रारम्भिक प्रतिक्रिया दिँदै नेताहरूले ओलीको आह्वान जालझेलपूर्ण रहेको बताएका छन् भने यसबारे औपचारिक धारणा भने आज सोमबार बस्ने स्थायी कमिटी बैठकबाट सार्वजनिक गर्ने माधव नेपाल पक्षका नेताहरूको तयारी रहेको छ। एमाले माधव नेपाल पक्षका नेता युवराज गेवालीले भने आज 10 बजे स्थायी कमिटीका साथीहरूसँग छलफल गर्छौं र औपचारिक धारणा बनाउँछौं। अध्यक्ष केपी ओलीले आइतबार राति विभिन्न शर्तसहित एकताका लागि आह्वान गरेका थिए। सो आह्वान पत्रमा कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मागसहित सर्वोच्च अदालतमा दायर गरिएको रिट फिर्ता लिनुपर्ने लगायतका मुद्दा रहेका छन्। तर केपी ओलीले संसद विघटन गलत थियो भनेर स्वीकार नगरेको प्रति नेपाल पक्ष रुष्ट रहेको छ। एक नेताले भने अनुसार केपी ओलीको पत्रको केही अर्थ छैन, संसद विघटनमा उहाँले आत्मालोचना पनि गर्नु भएको छैन भन्दै मुद्दा फिर्ता लिने कुरै हुँदैन भन्दै उनले बताएका छन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया सार्वजनिक गर्दै केपी ओलीको आह्वान झुक्काउन, अल्मल्याउन र मिडिया खपतको लागि हो भनेर बुझ्नुपर्ने समेत बताएकी छन्। विशेष गरी केपी ओलीको आह्वानको अर्थ छैन भन्दै एमाले माधव नेपाल पक्षले प्रतिक्रिया दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाईका लागि गठित संवैधानिक इजलासमा सरकार पक्षका कानून व्यवसायीले नै अवरोध गरेका छन्। आइतबार रिटमाथि सुनवाईका लागि बसेको इजलासमा सुरुमै सरकारका कानून सल्लाहकार एवं महान्यायाधीश वक्ता रमेश बडालले आफूहरूको कुरा रहेको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको ध्यानाकर्षण गरेका थिए। त्यसपछि सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहने गरी तयार रोस्टरमा रहेका 11 न्यायाधीश संवैधानिक इजलासमा बस्न मिल्दैन भनी निवेदन दिएका कानून व्यवसायीहरू अगाडि आएका थिए र यसमा सरकार आफैले संवैधानिक इजलासमा अवरोध गर्यो भन्ने पनि देखिएको छ। त्यसैगरी सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई नहुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिरामी परेकाले आजको इजलास नतोकेको सर्वोच्च अदालतका एक सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभएको छ। उनले भने अनुसार सम्माननीय ज्यूलाई सञ्चो नभएर आज इजलास नतोकिएको हो। अब कहिले तोक्ने बेलुकासम्म टुङ्गो लाग्छ भन्दै उनले भनेका छन्। विशेष गरी प्रधान न्यायाधीश बिरामी परेपछि संवैधानिक इजलास स्थगित भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रौतहटमा प्रहरीमाथि ढुङ्गामुढा प्रहार भएको छ। गरुडा नगरपालिका 2 को गेडही गुठी स्थित विवाह घरमा प्रहरीमाथि आक्रमण भएको हो। स्थानीय 19 वर्षीय सुजित कुमार सहनीको विवाहमा निषेधाज्ञाको समयमा मापदण्ड विपरीत मानिसहरूको उपस्थितिमा डीजे बाजा बजाएको भन्दै प्रहरी रोक्न पुगेको थियो। इलाका प्रहरी कार्यालय शिवनगर तथा गरुडाबाट खटिएको संयुक्त प्रहरी टोलीले बाजा बन्द गराउने क्रममा उल्टै प्रहरीमाथि ढुङ्गामुढा प्रहार भएको जनाएको छ। ढुङ्गामुढा प्रहारबाट प्रहरी नायब परीक्षक द्वारिका प्रसाद घिमिरे सहित 7 जना घाइते भएका छन्। डीएसपी घिमिरेको जाजपुल स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ भने अन्य 6 जना प्रहरी उपचार पश्चात डिस्चार्ज समेत भएका छन्। प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेको अभियोगमा 3 जनालाई आइतबार साँझ प्रहरीले पक्राउ समेत गरेको थियो। विशेष गरी बिहेमा बाजा बन्द गराउन जाँदा प्रहरीमाथि ढुङ्गामुढा भएको छ भने डीएसपी सहित 7 जना घाइते भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल स्थित कतार भिसा सेन्टर क्युबिसीले आजबाट सेवा प्रारम्भ गर्ने भएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेसँगै क्युबिसीले आफ्नो सेवा बन्द गरेको थियो।
थियो। सरकारले सोमबारदेखि नै कतार र नेपाल बीच उडान सुरु गर्न अनुमति दिएपछि सेन्टर खुल्न लागेको हो भने नियमित उडान नभएसम्म हप्तामा एक दिन नेपाल र कतार उडान हुने बताइएको छ। सेन्टरले सोमबार र मंगलबार 50-50 जनाको भिसा प्रोसेसिङ गर्ने बताएको छ भने बुधबारदेखि भने प्रत्येक दिन 200 कामदारको भिसा प्रक्रिया सुरु गर्ने सेन्टरले बताएको छ। विशेष गरी कतार र नेपाल बीच उडान सुरु भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कारण एकता नभएको भनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाएको आरोपको प्रतिवाद गरेका छन्। उनले प्रधानमन्त्री ओलीले प्रचण्डका कारण एकताको प्रयास सफल नभएको भन्नु झुट, भ्रामक र षड्यन्त्रपूर्ण रहेको बताएका छन्। आइतबार केपी ओलीले एकता प्रस्तुत गर्दै सर्वोच्च अदालतले अलग हुने फैसला गरेपछि पनि आफूले माओवादी केन्द्रसँग एकताको प्रयास गरेको तर प्रचण्डको अनिच्छाका कारण सफल हुन नसकेको उल्लेख गरेका थिए। त्यस प्रकारको अभिव्यक्तिको घोर निन्दा र भर्त्सना गर्दछु भन्दै सोमबार प्रचण्डले ट्विटरमा लेखेका छन्। त्यसैगरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एकताका लागि भन्दै नयाँ घोषणा गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल बीच भेटवार्ता भएको छ। नेपाललाई भेटेर प्रचण्ड सिधै कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढालिनकण्ठ पुगेका छन्। नेता माधव नेपाल निकट स्रोतका अनुसार कोटेश्वर स्थित निवासमा प्रचण्ड र माधव नेपालको भेट भएको हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई 2075 जेठ 3 अघिकै संरचना फर्काउने घोषणा गरेपछि प्रचण्ड नेपाल बीच भेटवार्ता भएको हो। कांग्रेस, माओवादी, जसपा लगायत 5 विपक्षी गठबन्धनले सभापति शेरबहादुर देउवालाई समर्थन गर्दै प्रधानमन्त्रीमा प्रस्ताव गरेको थियो। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा खुकुलो परिएको छ त आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। ताप्लेजुङको फुलिङमा निषेधाज्ञा केही खुकुलो पार्दै निषेधाज्ञा अवधि जेठ 31 सम्मलाई थप गरिएको छ। कोरोना नियन्त्रण तथा व्यवस्थापन समितिको बैठकमा प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा बढाइएको जानकारी दिनुभएको छ। चौथो पटक थपिएको निषेधाज्ञाको अवधि जेठ 24 गते मध्यरातमा सकिने लाग्दा प्रशासन कार्यालयले पाँचौं पटक जेठ 31 गतेसम्मका लागि निषेधाज्ञाको अवधि थप गरेको हो। फुङलिङमा गत वैशाख 20 गतेबाट निषेधाज्ञा लगातार रहँदै आएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा कोभिड-19 महामारी रोकथाम र नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा जारी रहेको छ भने निषेधाज्ञाका कारण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ, तर काठमाडौँ उपत्यकामा सवारीको चाप भने बढिरहेको छ। प्रहरीले अत्यावश्यक सेवा बाहेकका अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ भने निषेधाज्ञा कार्यान्वयन गराउनका लागि प्रहरीले काठमाडौँका विभिन्न स्थानमा चेकिङ समेत गर्दै आएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल आयल निगमले हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फको मूल्य कटौती गरेको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य बढी भएका कारण नेपालमा सञ्चालित वायुसेवा कम्पनीहरूको प्रतिस्पर्धी क्षमता कम भएको गुनासो एयरलाइन्सले गरेका थिए। सोही अनुसार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल आयल निगम र नेपाल नागरिक उड्डयन प्राधिकरणको छलफलपछि यस्तो निर्णय लिएको निगमले जनाएको छ। निगमले आइतबार राति 12 बजेबाट लागू हुने गरी हवाई इन्धनको मूल्यमा 20% कटौती गर्ने निर्णय गरेको हो। यस अनुसार अब हवाई इन्धन मूल्य अन्तर्राष्ट्रिय तर्फ प्रति किलोमिटर 715 अमेरिकी डलरमा झरेको छ भने निगमले प्रति किलोमिटर 178 अमेरिकी डलर मूल्य कटौती गर्ने निर्णय लिएको हो। निगमले हवाई इन्धनबाट पाक्षिक 1 करोड 50 लाख नाफा आर्जन गरिरहेको थियो भने तर यो नाफा एलपी ग्यासमा भइरहेको पाक्षिक 50,000 करोडको तुलनामा निकै कम भएको भन्दै मूल्य घटाउन राजी भएको हो। निगमको आइतबार बसेको सञ्चालक समितिको बैठकले कोरोनाका कारण सिर्जना भएको यो अवस्था रहुन्जेल अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्यमा बढीमा 15% मात्र नाफा राखेर घटाउने निर्णय गरेको हो। आयल निगमको यो निर्णयसँगै अब नेपाल वायुसेवा निगमको वाइबडी भाडामा 13% र न्यारोबडीको भाडामा 15% सम्म कटौती भएको नेपाल वायुसेवा निगमले जनाएको छ। विशेष गरी अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य घटेको छ भने नेवानीले भाडा घटाएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकप्रति गम्भीर घात हुन लागेको सूचना आफूले पाएको र त्यो सूचना प्रधानमन्त्री केपी शर्मा ओलीदेखि राजनीतिक दलका शीर्ष नेताहरूलाई जानकारी गराएको समेत बताएका छन्। त्यो सूचना के हो भन्ने नखुलाएका भट्टराईले कुनै दिन यथार्थ बाहिर ल्याउने तर अहिले बेला नभएको उनले उल्लेख गरेका छन्। हिमालय टेलिभिजन 100 प्रश्नसँगको कुराकानीमा डाक्टर बाबुराम भट्टराईले सो कुरा उल्लेख गरेका हुन्। वैशाख 13 गते करिब मध्यरातमा मेरो यो जीवनमा यस्तो एउटा घटना घटेको छ, आज पनि उद्घाटित गर्दिन, तपाईलाई संकेत मात्र गर्छु, डाक्टर बाबुराम भट्टराईले भनेका छन्। कुनै दिन मैले नेपाली जनतालाई बुझाउनु पर्छ किनकि म देशको सार्वभौमिकता, स्वाधीनता, देशको लोकतन्त्र र संविधानप्रति वफादार रहन भनेर शपथ लिएको पूर्व प्रधानमन्त्री हो भन्दै उनले भनेका छन्। उनले देश गम्भीर संकटमा पर्दैछ भन्ने सूचना पार्टीका जिम्मेवार नेता र अन्य पार्टीका शीर्ष नेताहरूलाई पनि जानकारी गराएको बताएका छन्। विशेष गरी मुलुक गम्भीर संकटमा पर्नेछ भन्ने सूचना पाएको छु भन्दै डाक्टर बाबुराम भट्टराईले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चुरे संरक्षणमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले चुरेबाट ढुङ्गा गिट्टी उत्खनन गर्न नदिने स्पष्ट पारेका हुन् भने वर्तमान सरकार वातावरण संरक्षणमा सजग रहेको बताउँदै चुरे उत्खनन गर्न लागेको भनी गलत व्याख्या गरेको उनको दाबी रहेको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिज बजेट कार्यान्वयन चुनौती र समाधान विषयमा
छलफल कार्यक्रममा मन्त्री पौडेलले निर्वाचन र बजेट कार्यान्वयन सँगसँगै हुने बताएका छन्। मन्त्री पौडेलले चुनाव लोकतन्त्रको प्राण भएको बताउँदै निर्वाचनसँगै बजेट कार्यान्वयन हुने बताएका छन्। उनले सरकारलाई निरन्तरता बुझ्नुपर्ने बताउँदै बजेट कार्यान्वयनमा कुनै पनि समस्या नहुने बताएका छन् भने पौडेलले बजेटलाई पनि निरन्तरतामा बुझ्नुपर्ने बताएका हुन्। अर्थमन्त्री पौडेलले ठूला आयोजनाको तीव्रताको लागि छुट्टै संयन्त्र बनाउने कार्यक्रम अघि सारेको समेत जानकारी दिनुभएको छ। विशेष गरी चुरेबाट ढुङ्गा गिट्टी उत्खनन गर्न दिँदैन, गलत हल्ला फिजाइयो भन्दै अर्थमन्त्री विष्णु पौडेलले भनेका छन्। आउनु शहरको समाचार तर्फ लागौं। दर्शकवृन्द, आफ्नै ससुराले बुहारीको गोप्य अङ्गमा छुने जस्ता नराम्रा हरकत गरेका भिडियोहरू एकाएक मिडियामा आइरहेका छन्। परिवारभित्रै असुरक्षित बनेका छन् नेपालमा महिलाहरू भन्दै धेरैले यस घटनाको विरोध गरेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने ससुरालाई देशव्यापी रूपमा कड़ा कारबाहीको माग भइरहेको छ भने यद्यपि घटना निकै रहस्य रहेकाले प्रहरीले अनुसन्धान गरिरहेको छ। के हो त वास्तविकता, त्यो आउन बाँकी नै रहेको छ। सविता भण्डारीको माइती पक्षले हत्या नै गरेको हो भन्दै न्यायको माग गरिरहेका छन् भने घटनाको प्रकृति हेर्दा आफैले गरेको आत्महत्या होइन भन्दै देश तथा विदेशमा रहेका नेपाली दाजुभाइहरूले चौतर्फी विरोध समेत गरिरहेका छन्। बुहारीलाई ससुराले छोराको रूपमा हेर्नुपर्ने तर आफ्नै छोरी समान बुहारीलाई पटक पटक दुर्व्यवहार गरेपछि सहन नसकेर यस्तो भएको हो भन्ने आकलन पनि धेरैले गरेका छन्। सबैले आफ्नो धारणा समेत राखिरहेका छन्। तपाईहरूले त्यो भिडियो पनि हेरिसक्नु भएको छ होला। यदि त्यो आत्महत्या नभई हत्या नै हो भने सम्बन्धित व्यक्तिले कडाभन्दा कड़ा कारबाही हुनै पर्छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता कञ्चन कृष्ण न्यौपाने लगायतका कानून व्यवसायीले अहिलेको सरकार कामचलाउ हैसियतको रहेको भन्दै मन्त्री परिषद विस्तार गर्नु संविधान विपरीत हुने भन्दै मन्त्री परिषद विस्तार बदर गर्न माग गर्दै रिट दायर गरेका हुन्। संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली संसद सदस्य नरहेको र संविधान अनुसार संसद सदस्य नरहे पनि स्वतः पदमुक्त हुने भएकाले सरकार कामचलाउ हैसियतको रहेको रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनु भएको छ। उनले शुक्रबार भएको मन्त्री परिषद विस्तार बदर गर्न, मन्त्री परिषद थप विस्तार नगर्न र राज्य कोषमा भार पर्ने कुनै काम पनि नगराउने आदेश माग गर्दै रिट निवेदन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जनता समाजवादी पार्टीका 10 जना र नेकपा एमालेका 2 जना नेतालाई समेटेर मन्त्री परिषद विस्तार समेत गरेका थिए। विशेष गरी मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, पाकिस्तानमा सोमबार बिहान रेल दुर्घटना हुँदा 30 जनाको मृत्यु भएको छ। 50 जना भन्दा बढी यात्रु घाइते भएका छन्। कराचीबाट सरगोदा जाँदै गरेको मिल्लेत एक्सप्रेसको र रावलपिण्डीबाट कराची जाँदै गरेको सियाद एक्सप्रेसले रेल सम्बन्धी प्रान्तको डहरकी क्षेत्रमा आसपास ठोकिएका हुन्। दुर्घटना स्थलमा उद्धार कार्य जारी रहेको छ भने रेलका डिब्बामा फँसेका यात्रुलाई निकाल्ने प्रयास भइरहेको समाचार संस्था डनले जनाएको छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रदेश 2 को सरकारमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले आजै सहभागी हुने तयारी गरेका छन्। मुख्यमन्त्री लालबाबु राउतले सकेसम्म आज साँझसम्म कांग्रेस र माओवादी केन्द्रलाई सरकारमा सहभागी गराएर मन्त्री परिषद विस्तार गर्ने तयारी समेत गरेका हुन्। सरकारमा सहभागी हुने कांग्रेस र माओवादी केन्द्र सकारात्मक छन्। दुवै पक्षसँग सरकारले विभिन्न छलफलमा चरण तीव्र पारेका छन्। अहिले सरकार र कांग्रेस वार्ता टोलीबीच सरकारमा सहभागी हुने विषयमा छलफल चलिरहेको छ भने वार्तामा सरकार पक्षबाट भूमि व्यवस्था तथा कृषि मन्त्री शैलेन्द्र शाह, सामाजिक विकास मन्त्री नवल किशोर शाह र उद्योग वन तथा वातावरण मन्त्री रामनरेश राय रहेका छन्। यस्तै कांग्रेसको तर्फबाट दलका सचेतक उपेन्द्र कुशवाहा, शिवचन्द्र चौधरी र वीरेन्द्र शाह सहभागी रहेका छन् भने सरकारमा के कति मन्त्रालय लिएर कांग्रेस सहभागी हुने विषयमा वार्ता चलिरहेको संसदीय दलका नेता रामसरोज यादवले जानकारी दिनुभएको छ। के कति मन्त्रालय लुने विषयमा दुवै पक्षबीच छलफल भइरहेको छ भने कांग्रेस सरकारमा जान सकारात्मक रहेको छ। सम्भवतः आज साँझ वा बिहानसम्ममा हामी सरकारमा सहभागी हुन्छौं भन्दै दलका नेता यादवले भनेका छन्। विशेष गरी प्रदेश 2 सरकारमा आजै सहभागी हुने बताइएको छ भने कांग्रेस र माओवादी केन्द्रले तयारी समेत गरेको छ। आउनु अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सभाका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले आगामी आर्थिक वर्षको बजेट स्वास्थ्य संकट न्यूनीकरणतर्फ केन्द्रित हुने बताएका छन्। सोमबार बसेको प्रदेश सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रमका सिद्धान्त तथा प्राथमिकता सहितको पूर्व बजेट दस्तावेज प्रस्तुत गर्दै मन्त्री शाहले कोरोना भाइरस महामारीबाट सिर्जित स्वास्थ्य संकट न्यूनीकरण र त्यसले पारेको प्रभाव नियन्त्रण उन्मुख बजेट ल्याइएको बताएका हुन्। शाहले स्वास्थ्य संकट न्यूनीकरणसँगै कोरोनाले अर्थतन्त्रमा पारेको नकारात्मक असरबाट मुक्त गर्ने खालका पुनरुत्थानका कार्यक्रम बजेटको प्राथमिकता हुने उल्लेख गरेका छन्। प्रदेश र स्थानीय तहमा स्वास्थ्यको गुणात्मक विकास गर्दै स्वास्थ्य सेवामा प्रदेशवासीको पहुँच अभिवृद्धि गर्ने, स्वास्थ्य सेवामा प्रदेश सरकारको भूमिकालाई थप सशक्त बनाउने, कृषिको उत्पादकत्व वृद्धि गर्दै खाद्य सुरक्षाका कार्यक्रमलाई प्रभावकारी बनाउने कुरालाई पनि विशेष प्राथमिकतामा दिइनेछ भन्दै उनले जनाएका छन्। विशेष गरी स्वास्थ्य संकट न्यूनीकरण आगामी बजेटको प्राथमिकता भन्दै सुदूरपश्चिमका अर्थमन्त्री शाहले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।